यो लड्डु चाहिँ तपाईहरुको नि फेभरेट हुनेवाला छ। यो चाहिँ ड्राई फ्रुट्सको लड्डु हो र यसलाई हामीले खुवामा डल्लो पारेको छौं। यो त्यसै पनि एकदमै मिठो छ। यसलाई अझै यहाँहरुले कसरी इम्प्रुभ गर्न सक्नुहुन्छ त्यो पनि हामी कुरा गर्ने छौं। अब खुवामा डल्लो बनाउने भइसकेपछि खुवा त हामीलाई चाहि नै हाल्यो। अब यहाँहरुले कतै बाहिरबाट किनेर लिएर आउनु पनि सक्नुहुन्छ। अब हामीले चाहिँ प्योरेस्ट बनाउने हिसाबले हामीले घरमै खुवा प्रिपेयर गर्दै छौं। यो रेसिपीमा चाहिँ हामीले 3 देखि 4 लिटर दुध युज गरेको छौं। यो चाहिँ क्रिम ननिकालेको दुध हो। यसलाई हामीले घट्दै जाँदाखेरि दुध थप्दै जान्छौं। तर यहाँहरुले यही रेसिपीको लागि 2 लिटर दुधले पनि ट्राई गर्न सक्नुहुन्छ। यसको बारेमा अलिकति अरु कुरा चाहिँ म पछाडी गर्नेछु। यसलाई चाहिँ हामीले कन्स्ट्यान्ट हाई फ्लेममा चलाइ पकायौं। यसलाई साइडमा र पिनमा टाँसिन नदिकन चलाइराख्यो भने हाई फ्लेममा हामीलाई चाहिँ लगभग 3 देखि 4 घण्टा लागेको थियो टोटलमा खुवा मात्रै बन्नको लागि। अब स्टार्टिङमा चाहिँ यो बाक्लो हुन एकदमै टाइम लाग्छ अनि एकचोटी यो खुवा अलिकति बाक्लो भइसकेपछि चाहिँ लगभग छिटै बन्छ। हामीले चाहिँ खुवालाई अघिल्लो दिन प्रिपेयर गरेर यो लड्डु चाहिँ भोलिपल्ट बनायौं। खुवा रेडी भइसकेपछि चाहिँ हामी बाँकी प्रोसेसमा जान्छौं। यो खुवा चाहिँ हल्का पहेँलो देखिरहेको छ। यो चाहिँ होल मिल्क हो, बजारको मिल्क हैन। हाम्रो सेकेन्ड इन्ग्रेडिएन्ट रहेको छ आल्मन्ड। यो चाहिँ नि तातो पानीमा 10 मिनेट जति भिजाएर यसको बोक्रा निकालेर अनि त्यसपछि हामीले ग्राइन्डरमा ग्राइन्ड गरेर यसलाई धुलो बनाएको छौं। यो चाहिँ टोटल 600 ग्राम छ। त्यसपछि हामीसँग रहेको छ काजु। यसलाई पनि हामीले ग्राइन्डरमा पिसेको छौं। यो चाहिँ 300 ग्राम। यहाँहरुलाई क्रन्ची मन पर्छ भने यहाँहरुले अलिकति मोटो पनि पिस्न सक्नुहुन्छ। त्यसपछि हामीसँग सुगर पाउडर रहेको छ यहाँ। यो पनि आल्मन्ड नै हो। यो चाहिँ हल्का मोटो खालको टेक्सचरको लागि हामीले राखेको छौं। यो चाहिँ नरिवलको धुलो हो। हामीले कोरेर राखेको छौं अलिकति। यहाँले टेस्ट अनुसार धेरै या थोरै गर्न सक्नुहुन्छ। किसमिस चाहिँ सानो खालको छ। ठूलो खालकोलाई मैले काटेर 2टा टुक्रा बनाएको छु। यो चाहिँ छोकडा हो। यसलाई सानो डाइस गरेर काटेको छौं हामीले। र यो चाहिँ काजुको कुड्काहरु। यो पनि टेक्सचरको लागि। यो घिउ पनि होममेड हो। यो चाहिँ हामीले लिएको छौं ड्राई फ्रुट्सलाई फ्राई गर्नको लागि। हामीले एउटा कराई लिएको छौं। यो सबै सामान अट्ने गरी अनि यसैमा हामी यो घिउ राख्दै छौं। घिउ पग्लिसकेपछि चाहिँ हामी यसमा किसमिस र छोकडालाई एकछिन फ्राई गर्छौं। किसमिस र छोकडा फुलिसकेपछि अनि त्यसमा हामी काजु र बदामको टुक्राहरू चाहिँ राख्छौं। धुलो चाहिँ राख्दैनौं यसमा। अब यो सबै मसलाले एकैछिन भुटिसकेपछि लास्टमा हामी कोरेको नरिवल राख्दै छौं। कोकोनट चाहिँ यहाँहरुलाई काँचो फ्लेभर मन पर्छ भने काँचै राख्न पनि सक्नुहुन्छ। यो लड्डुमा युज भएको ड्राई फ्रुट्सहरू टोटली अप्सनल हो। यहाँहरुले आफुलाई मन पर्ने ड्राई फ्रुट्सहरू युज गर्न सक्नुहुन्छ। हामीले चाहिँ यसमा पेस्ता एड गरेको छैनौं। मसलाको मिठो बास्ना आइसकेपछि हामीले प्रिपेयर गरेर राखेको खुवा यसैमा राख्दै छौं। यो चाहिँ एकदमै स्टिकी छ। यसलाई हामीले हिटमा बिस्तारै चलाउँदै पकाउँदाखेरि यो चाहिँ एकदम सफ्ट भएर आउँछ। यो स्टेजमा चाहिँ हामीले हिटलाई एकदमै कम राख्नुपर्ने हुन्छ किनभने हाम्रो मसला डढ्न सक्छ अनि यसलाई चाहिँ एकदमै लो हिटमा बिस्तारै तताउँदै गएपछि यो पग्लिँदै जान्छ र सबैतिर मजाले मिक्स हुन्छ। खुवा सफ्ट भइसकेपछि हामीले ड्राई फ्रुट्सको धुलो राख्छौं। सुरुमा काजुको धुलो, त्यसपछि यसैमा हामी बदामको धुलो पनि यसैमा राख्छौं। मैले अघि नै पनि भने यहाँहरुले यस्तो फाइन मसिनो बनाउनु पर्दैन हैन। यहाँहरुले अलिकति मोटो यहाँहरुलाई टेक्सचर मन पर्छ भने अलिकति मोटो खालको नै पिस्न सक्नुहुन्छ। अनि हामीले खाना खाने चम्चाले 3 चम्चा यहाँ चिनी राख्दै छौं। हामीले खुवा बनाउने बेलामा पनि 3 चम्चा चिनी राखेको थियौं। अब गुलियो पनि यहाँहरुलाई जति मन पर्छ यहाँहरुले एड गर्न सक्नुहुन्छ। अब यो सबै चीजलाई हामीले मिक्स गर्छौं। यसलाई मिक्स गर्न चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही भएर बिस्तारै एकजनाले समातेर एकजनाले चलाउने गर्नु भए पनि हुन्छ। यसलाई चाहिँ हामीले खुवा र ड्राई फ्रुट मजाले मिक्स नहुने बेलासम्म मजाले चलाउँछौं। यसलाई एकदमै लो हिटमा। यो जति मिक्स हुँदै जान्छ हामीलाई यो मिक्स गर्न त्यति नै गाह्रो हुन्छ। यहाँहरुले ढिँडो पकाउने गर्नु भएको छ भने त्यो एक्सपिरियन्स यहाँहरुको यहाँ काम लाग्नेवाला छ। अलिकति आल्मन्ड र किसमिस मैले यहाँ राखेको छु। डेकोरेसनको लागि हामीले बाहिर यसलाई टाँस्न सक्छौं। यसलाई हामीले 30 ग्राम वेट गरेर हामीले यसरी हातमा डल्लो बनाउँछौं। यसमा घिउ पानी केही पनि लगाउनु पर्दैन। यो डल्लो त्यतिकै सजिलै बन्छ र हातमा पनि टाँसिदैन। अनि हामीले चाहिँ नि डेकोरेसनको लागि आल्मन्ड र किसमिसलाई यसरी हामीले बाहिर टाँस्न सक्छौं। यसलाई चाहिँ हामीले बेकिङ ट्रेमा राख्दै छौं। यसैगरी हामी सबै लड्डु बनाउँदै जान्छौं। यसलाई चाहिँ यहाँहरुले एटलिस्ट 6-7 घण्टा राख्नुभयो भने चाहिँ यसको भित्रको मोइस्चर अलिकति कम हुन्छ र एउटा राम्रो टेक्सचर आउँछ। अनि मैले स्टार्टिङमा पनि यहाँहरुलाई भनेको थिएँ खुवा यहाँहरुले 2 लिटरको दुधको बनाउनु भए पनि हुन्छ भनेर। त्यो चाहिँ किन भन्दाखेरि हामीले 4 लिटरको खुवा बनाउँदाखेरि हाम्रो लड्डुको कन्सिस्टेन्सी चाहिँ लगभग पेडा अथवा बर्फीको जस्तो थियो एक दिनपछि। अब लड्डु भइसकेपछि यहाँहरुलाई अझै साह्रो मन पर्छ भने चाहिँ यहाँहरुले लगभग बाइन्डिङको लागि मात्रै खुवा युज गर्नुभयो भने चाहिँ लड्डु अझै अलिकति साह्रो जस्तो हुन्छ। यहाँहरुले खुवा चाहिँ बाहिरबाट किनेर लिएर आउनु भयो भने घरमा बनाउन 1-2 घण्टामा यो मजाले बनिसक्छ र खाँदा एकदमै नै मिठो हुन्छ। यहाँहरुले भिडियोलाई लाइक र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। हामी यस्तै भिडियोहरू थुप्रै अपलोड गर्नेछौं। धन्यवाद।